बुधबार मुलुकभर मौसममा बदली हुनुका साथै अधिकांश स्थानमा वर्षा भइरहेको छ मङ्गलबार रातिदेखि देशको विभिन्न भूभागका साथै काठमाडौँ उपत्यका आसपासका क्षेत्रमा हिमपात भएको छ पर्यटकीय स्थल चन्द्रगिरी नगरकोट फुलचोकी नागार्जुन लगायत उपत्यका चारै भन्ज्याङमा हिमपात भएको छ चन्द्रगिरीमा यो वर्षको पहिलो पटक हिमपात भएको हो शुक्रबार समय मौसममा आंशिकदेखि सामान्य बदली भई हिमपात र वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ यसैबीच सुदूरपश्चिमका पहाडी जिल्लाका विभिन्न स्थानमा बुधबार बिहानीदेखि हिमपात भइरहेको छ पैटरी बझाङ डोटी बाजुरा र दार्चुला लगायतका जिल्लामा हिमपात भएसँगै चिसो बढेको छ सुदूरपश्चिमका सात पहाडी जिल्ला जोड्ने एक मात्रै सडक भीमदत्त राजमार्गको हगुल्टे साउखरको क्षेत्रमा रातिदेखि हिमपात सुरु भएपछि राजमार्ग अवरुद्ध भएको छ हिमपात र वर्षाका का कारण जनजीवन प्रभावित बनेको छ विशेष गरी बालबालिका र वृद्धावृद्धाहरू चिसोका कारण समस्यामा परेका छन् गत चौबिस घण्टामा सबैभन्दा बढी गोर्खा आसपासमा चालिस मिलिमिटर पानी परेको छ कास्की आसपासमा चौध मिलिमिटर वर्षा भएको छ यस्तै लमजुङमा उन्चालिस मिलिमिटर पानी परेको छ भने चितवनमा चालिस मिलिमिटर वर्षा भएको छ मनाङमा सत्ताइस दशमलव पाँच मिलिमिटर र काठमाडौँमा दस दशमलव सात मिलिमिटर पानी परेको छ सुदूरपश्चिमका जिल्लाहरूमा दस मिलिमिटर हाराहारीमा वर्षा भएको छ पूर्वदेखि पश्चिमसम्म पहाडी र उच्च पहाडी क्षेत्रहरूमा वर्षा र हिमपात भइरहेको छ अरब सागरबाट आएको पश्चिमी जलवाष्पयुक्त वायुको प्रभावका कारण वर्षा भइरहेको मौसमविदहरूले बताएका छन् मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहने प्रदेश एक बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको पनि सम्भावना रहेको छ मौसमविदका अनुसार बिहिबारदेखि मौसममा क्रमिक सुधार आउनेछ प्रदेश नम्बर एकको उच्च पहाडी तथा हिमाली भूभागहरूका केही स्थानमा वर्षा र हिमपातको सम्भावना रहे पनि देशका अन्य भूभागमा आंशिक बदली रहने केही स्थानहरूमा हल्का वर्षा हुने पूर्वानुमान रहेको र मौसममा क्रमिक सुधार आउने मौसम विभागले जनाएको छ